नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म विनिता केसी। दर्शक, देश संघीयतामा प्रवेश गरिसकेपछि एउटा नौलो अभ्यास मुलुकमा सुरुवात भयो। सिंहदरबारको नारालाई अब त्यो सिंहदरबारको अधिकारलाई स्थानीय घर-घरमा स्थानीय तहमा पुर्याउने भनेर जुन एउटा नारा सरकारले लिएर संघीयतामा प्रवेश गरिसकेपछि वर्षौंसम्म ती विभिन्न समस्या लिएर बसेका ती स्थानीय वा सर्वसाधारणहरूले जनप्रतिनिधि पाएका छन्। ती जनप्रतिनिधि आए पश्चात उनीहरूको दैनिकी जनजीवन र उनीहरूको स्थानीय तहमा वा गाउँपालिका नगरपालिकामा ती सर्वसाधारणले परिवर्तन महसुस कसरी गरेका छन्। स्वयं जनप्रतिनिधिहरूले पनि काम गरिरहँदा विभिन्न खालका चुनौतीहरू उनीहरूले पनि भोगिरहेका छन्। तीन तहको सरकार छ, एकले अर्कोलाई दोषारोपण गर्ने र कानून र बजेटका नाममा त झन् यति बेलामा एकले अर्कोलाई दोषारोपण गर्ने र सहकार्य भएन भनेर बेला बेलामा धेरै खालका समाचारहरू पनि हेडलाइन बन्ने गर्दछन्। यथार्थता के छ, जनप्रतिनिधिहरूलाई त्यहाँ काम गर्नका लागि र उनीहरू गइसकेपछि आम सर्वसाधारणको जीवनमा परिवर्तन कस्तो भएको छ, यिनै विषयमा आज हामी कुराकानी गर्ने प्रयास गर्छौं। आज हामीसँग कुराकानी गर्नका लागि महालक्ष्मी नगरपालिका ललितपुरका मेयर रामेश्वर श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले अघि पनि अलिकति जोडे, संघीयतामा हामी गइसकेपछि लगभग अहिले 2 वर्षभन्दा बढी समय व्यतीत भइसकेको छ। यहाँ मेयर भएर आइसकेपछि अहिलेसम्मको अनुभव के छ, अलिकति यसबाट सुरु गरौँ। महालक्ष्मी नगरपालिकामा जब म निर्वाचित भएर मेयर भएर आइसके पश्चात सबैभन्दा पहिला महालक्ष्मी नगरपालिकालाई समृद्ध बनाउने जुन उद्देश्य हामीले राखेका थियौँ, त्यो उद्देश्य प्राप्तिको लागि महालक्ष्मी नगरपालिका नयाँ बनेको नगरपालिका र संहिता भइसकेपछि 3 तहको सरकारमध्ये तल्लो तहको सरकार, त्यसपछि सरकारले कुनै पनि काम गर्नको लागि बनाउनु पर्ने ऐन, नियम, निर्देशिका, कार्यविधिहरू सबभन्दा पहिला महालक्ष्मी नगरपालिकाले आफ्नो नगरपालिकालाई समृद्ध बनाउनको लागि र महालक्ष्मी नगरपालिका भित्रका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी आमाबुवाहरूको सेवामा जुन सेवाग्राहीको रूपमा जुन सेवा प्रवाह गर्नको लागि आवश्यक एकल अधिकारका कानुनहरू र त्यसपछि हामीले चाहिँ निर्देशिका नियमावलीहरू बनाउनुको साथसाथै कतिपय कुराहरू नबनाइ नहुने जस्तो शिक्षा र सहकारी जस्ताको प्रदेश र सङ्घमा नबन्दै पनि हामीले चाहिँ शिक्षा ऐन र सहकारी ऐन बनाएर हाम्रो नगरपालिकामा हामीले कार्यान्वयन गरेर अगाडि बढ्यौँ र यसरी कार्यान्वयन गरेर अगाडि बढिसके पछाडि त्यस पछाडि विकास निर्माणका कामहरूमा त्यसलाई महत्त्वलाई प्राथमिकताको आधारमा छुट्याई हामीले चाहिँ मध्यमकालीन, दीर्घकालीन र अल्पकालीन योजनाहरू तर्जुमा गर्यौँ। त्यो तर्जुमा गरेका कामहरूमा महालक्ष्मी नगरपालिका नयाँ बनेको नगरपालिका भएको कारणले गर्दाखेरि हामीले पूर्वाधार विकासलाई नै प्रमुख प्राथमिकता राखेर हामीले काम गरेर अगाडि बढायौँ र यो पूर्वाधारतर्फमा विशेष गरी खानेपानी, सडक, ढल, पर्यटनका विकास, हाम्रो सम्पदा संस्कृतिहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन र त्यसपछि सामाजिक क्षेत्रका कामहरूमा शिक्षा, स्वास्थ्य लगायतका चिजहरूलाई प्राथमिकता साथ उठाएर लग्यौँ र त्यसपछि हामीले क्षमता विकासका कामहरू लगायतलाई पनि हामीले महत्त्वका साथ उठाएर हामीले अगाडि बढाइरहेछौँ। अहिले जब तपाईँ यो एउटा पदमा आइसकेपछि भनौँ, एउटा मेयर भएर आइसकेपछि महालक्ष्मी नगरपालिकाका ती जनताहरूले परिवर्तन कतिको महसुस गरेका छन्, त्यो कुन कुन पाटोमा? अनि महालक्ष्मी नगरपालिकामा परिवर्तन एउटा महसुस हुने गरी नै परिवर्तन हामीले विशेष गरिकन महालक्ष्मी नगरपालिकाले पूर्वाधारको नि पूर्वाधार भनेर मानेको हामीले चाहिँ शिक्षामा उल्लेख्य परिवर्तनको महसुस गर्नुभएको छ। 3 वर्ष अगाडि महालक्ष्मी नगरपालिकाको सामुदायिक विद्यालयहरूको अवस्थालाई हेर्दा त्यहाँको विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपात असाध्य नमिल्ने थियो र झन्नै विद्यालयहरू बन्द गर्नुपर्ने अवस्थामा रहेका सामुदायिक विद्यालयहरूमा हामीले चाहिँ त्यहाँको स्तरीयतालाई विकास गरेर गुणस्तरीय शिक्षा दिएर शिक्षकहरूलाई पनि त्यो किसिमको मोटिभेसन गरेर चाहिँ के भन्दाखेरि महालक्ष्मी नगरपालिकामा अहिले चाहिँ हरेक विद्यालयमा चाहिँ हिजो 3 वर्ष अगाडि भएका विद्यार्थी सङ्ख्याको भन्दा झन्नै के भन्दाखेरि 3 गुणा बढी विद्यार्थी सङ्ख्या पुर्याएका छौँ र त्यसपछि हामीले चाहिँ गुणस्तरीय शिक्षा दिनुको साथसाथै अबको शिक्षाले चाहिँ रोजगारी उत्पादन गर्ने शिक्षा हुनुपर्छ र उद्यमी बनाउने शिक्षा हुनुपर्छ भनेर हामीले सामुदायिक विद्यालयहरू सबैलाई चाहिँ
व्यावसायिक शिक्षा दिने क्रममा हामीले चाहिँ उहाँहरूलाई सिपमूलक शिक्षाको लागि सिटिबिटीसँग चाहिँ अनुमोदन गराएर हामीले हरेक सामुदायिक विद्यालय हामी निर्वाचित भएर आइसकेपछि उद्देश्य हरेकमा राखेका छौँ। तर 5वटा विद्यालयहरूलाई हामीले चाहिँ सिटिबिटीसँग हामीले चाहिँ सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र कानुनका विविध विषयहरू चाहिँ +2 मा हामीले पढाउन सुरु गरेका छौँ। अहिले लगभग यो 3 वर्ष झन्डै हुन थाल्यो होइन। हामीले सङ्घीयतामा आइसकेपछि जुन एउटा नारा थियो नि, सिंहदरबारको अब अधिकार चाहिँ यो सिधै गाउँघरमा जान्छ भन्ने जुन खालको नारा थियो, तर जो आम सर्वसाधारणहरू छन् उनीहरूले चाहिँ यो नारा अहिले रियलमा चाहिँ छैन, अहिले पनि ती गुनासोहरू चाहिँ व्याप्त छन् के? होइन, जस्तो सिंहदरबारको अधिकार घर घरमा भनेर जुन हिजो भनिएको थियो त्यो रूपमा आज चाहिँ के भन्दाखेरि जस्तो हरेक जनताहरूले आफ्नो घर नजिकैबाट चाहिँ के भन्दा विकास निर्माणका योजनाहरू पाइरहनु भएको छ। उहाँहरू हिजो सानो पनि विकास निर्माणका योजनाहरू लिन जानको लागि सदरमुकाम आउनु पर्थ्यो भने आज त्यो चिज हरेक वडाबाटै र नगरपालिकाबाटै पाइरहनु भएको छ। त्यस्तै गरी हरेक किसिमको सिफारिसहरू चाहिँ के भन्दाखेरि चाहिँ वडा कार्यालयबाटै पाइरहनु भएको छ। यसरी चाहिँ के भन्दा उहाँहरू हिजो ती सिफारिसहरू सानो सानो सिफारिसहरू लिनको लागि पनि उहाँहरू चाहिँ के भन्दाखेरि चाहे जन्मदर्ताको होस्, हाम्रो चाहिँ पञ्जीकरणदेखि लिएर अन्य अरू नागरिकताका सिफारिसहरू सबै चिजहरू चाहिँ माथि सदरमुकाम आउनु पर्थ्यो भने आज चाहिँ स्थानीय सरकार त्यही भएको कारणले गर्दा वडा कार्यालयबाटै पाइरहनु भएको छ। भनेपछि त पक्कै पनि के भन्दा सिंहदरबारका यी अधिकारका कुराहरू चाहिँ के भन्दाखेरि घर घरमा त पुगेकै हुन्। तर अपेक्षाकृत रूपमा जति जनताहरूले चाहिँ एक्सपेक्ट गर्नुभएको थियो, आश गर्नुभएको थियो, त्यो अनुरूपमा विकास निर्माणका कामहरू चाहिँ अब भएन। किन भन्दा स्थानीय सरकारको चुनाव हुनासाथै स्थानीय सरकार आउनासाथै एक किसिमको चाहिँ जनताहरूमा के थियो भने एउटा चमत्कारै हुन्छ, सबै किसिमको चाहिँ समस्याहरू तत्काल समाधान हुन्छ, हाम्रा खानेपानी, सडक, ढलहरू भन्ने थियो। त्यो किसिमको चाहिँ नभइकन बिस्तारै क्रमशः एकपछि अर्को गर्दै कानुन निर्माण गर्दै हामीले जानुपर्ने थियो होइन। त्यस कारणले त्यो कामहरू भएको कारणले गर्दा योजना माग्नको लागि आउनु पर्यो भने विकास निर्माण कामहरू आफ्नै घर आँगन दैलोबाटै हुन्छ भने सिफारिसका कामहरू हुन्छ पक्कै आएको छ। र मैले अघि चाहिँ के भन्दाखेरि अनुभूति गर्ने कुराहरू भन्नुभएको थियो, मैले एउटा कुरा मात्रै शिक्षाको मात्रै अलिकति भने, त्यसपछि अर्को चाहिँ के भन्दाखेरि जस्तो हामीले स्वास्थ्यको क्षेत्रमा पनि जनताले अनुभूति गर्ने गरी हाम्रो चाहिँ के भन्दा परिवर्तन हामीले ल्याएका छौँ। जस्तो स्वास्थ्यमा हिजो हाम्रो नगरपालिकाभित्र भएको 4वटा स्वास्थ्य चौकी र पिएचसी एउटा थियो, त्यो पिएचसी र स्वास्थ्य चौकीहरू लगभग के भन्दाखेरि अब त्यतिकै चाहिँ सेवाग्राही नआएर बिरामी नआएर त्यतिकै बसेको अवस्था थियो। त्यहाँ कुनै पूर्वाधारहरू कुनै किसिमको चाहिँ के भन्दा सुविधाहरू थिएन। जनताहरूले त्यो सानो सुविधा लिनको लागि पनि सदरमुकामहरू लगनखेल आउनु पर्थ्यो, या त प्राइभेट क्लिनिक जानु पर्थ्यो, या हस्पिटल जानु पर्थ्यो, या काठमाडौँ आउनु पर्थ्यो। अहिले हामीले हाम्रो पिएचसीलाई हामीले चाहिँ के स्तर उन्नति गरेर अहिले त्यहाँ चाहिँ 24 घण्टा चाहिँ बर्थिङ सेन्टर राखेको छौँ, ल्याब छ, फार्मेसी छ, त्यसपछिबाट आएर हामीले एक्सरे मेसिनहरूदेखि इन्क्युबेटर समेतको व्यवस्था गरेर त्यहाँ चाहिँ के भन्दा अहिले नगरपालिकाका जनताहरू चाहिँ के भन्दा सानो सानो रोगहरू लाग्दाखेरि चाहिँ के भन्दाखेरि ती उपचार गर्न सकिन्छ, आउनु पर्दैन। र त्यस पछाडिबाट हामीले चाहिँ हाम्रो नगरपालिकाभित्रको जुन प्राइभेट हस्पिटल छ त्यो हस्पिटललाई चाहिँ के भन्दा हामीले किस्ट हस्पिटलसँग एमओयू गरेका छौँ। 15% चाहिँ के भन्दाखेरि सुविधा त्यहाँबाट दिने सबै सुविधामा व्यवस्था मिलाएका छौँ। त्यसपछिबाट आएर त्यो पिएचसी जुन अघि मैले भने त्यसमा अहिले दैनिक जाडो महिनामा पनि 60-70 जना बिरामी हुनुहुन्छ। हरेक महिना 7-8 जना दिदीबहिनीहरूले सुत्केरी गर्नुहुन्छ भने गर्मी महिनामा त त्यहाँ के भन्दाखेरि 150-200 बिरामीहरू हुनुहुन्छ। त्यसपछिबाट आएर चाहिँ हामीले विशेषज्ञ सेवाहरू स्त्री रोगको र फिजिसियनको सुविधा हामीले दिएका छौँ। डेन्टल सर्भिस त्यहाँ हप्ताको 3 दिन रेगुलर हामीले प्रोभाइड गरिरहेका छौँ। यसरी जनताहरू आउनुपर्ने अवस्था छैन। र त्यसपछि हामीले हरेक वडामा किस्ट हस्पिटल नगरपालिकाको चाहिँ सहयोगमा चाहिँ हामीले हरेक वडामा निःशुल्क स्वास्थ्य शिविरहरू नियमित रूपमा सञ्चालन गरि नै रहेका छौँ। र यसरी स्वास्थ्यमा पनि एउटा उल्लेख्य परिवर्तन चाहिँ हामीले महसुस हुने गरिदिएका छौँ। त्यसपछि यातायातको सन्दर्भमा हाम्रो महालक्ष्मी नगरपालिकामा हिजो यातायातको सार्वजनिक यातायातको पहुँच असाध्य कम थियो। आज नगरपालिकाको हरेक सेक्टरबाट त्यो चाहिँ हरेक कुनाबाट चाहिँ के भन्दाखेरि महालक्ष्मी नगरपालिका सार्वजनिक यातायात चाहिँ हामीले काठमाडौँ बराइनकण्ठसम्म रत्न पार्क र त्यसपछि यता चाहिँ कलङ्कीसम्म हामीले सबै ठाउँबाट चाहिँ लगनखेल हुँदै सबै ठाउँमा चाहिँ सञ्चालन गरेका छौँ र साझा यातायातको पहुँच पुर्याएका छौँ। यसरी महालक्ष्मी नगरपालिकामा यातायातको सार्वजनिक यातायातको पहुँच सबै ठाउँमा पुर्याएका छौँ। हिजो असाध्य समस्या थियो, 6 बजेपछि लगनखेलबाट चाहिँ लुबी जान गाह्रो थियो भने
अहिले कम्तीमा त्यो बाध्यता बाध्यता जस्तो टरेको छ। स्वास्थ्य र यातायातको विषयमा त यहाँले जानकारी गराउनु भयो। अर्को यो महालक्ष्मी नगरपालिकाको चाहिँ सरसफाइ र खानेपानीको गुनासो चाहिँ अलिक बढी नै आइरहेछ। होइन, महालक्ष्मी नगरपालिका मैले भने नयाँ बनेको नगरपालिका हो। यो नगरपालिकामा हामीले खानेपानीलाई व्यवस्थापन गर्नको लागि हरेक घरहरूमा खानेपानीको पहुँच पुर्याउनको लागि महालक्ष्मी नगरपालिकाले एउटा चाहिँ दीर्घकालीन नीति अवलम्बन गरेको छ, एउटा चाहिँ अल्पकालीन रूपमा चाहिँ तत्काल हाम्रो स्थानीय स्रोतहरूलाई एकीकृत गरेर चाहिँ घर घरमा पानी लाने व्यवस्था मिलाइरहेछौँ। र दोस्रो चाहिँ हामीले उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहयोगमा डिप ट्युबवेल खनिरहेका छौँ। त्यसपछिबाट प्रदेश सरकारको सहयोगमा र केन्द्र सरकारको सहयोगमा यो तीनवटै चाहिँ के भन्दाखेरि सरकारी निकायहरूको सहयोग र समन्वयमा महालक्ष्मी नगरपालिकाको सक्रियतामा हामीले चाहिँ के भन्दा डिप बोरिङ खनेर कति सहलगानीको योजनाबाट हरेक घरहरूमा चाहिँ पानीको पहुँच पुर्याउन चाहिँ हामीले काम अगाडि बढाइरहेका छौँ। र पानीको पहुँच मात्रै नपुर्याइकन अहिले नगरपालिकाले चाहिँ के भन्दा हरेक डिप बोरिङ जहाँ चाहिँ हामीले चाहिँ पानी पुर्याउनलाई डिप बोरिङ खनाएको छ त्यो ठाउँमा चाहिँ आर्सेनिक हुने र त्यहाँ एमोनिया हुने कारणले गर्दा अहिले त्यो चाहिँ पानी पिउन योग्य नभएकोले गर्दाखेरि त्यो सरसफाइको लागि मात्रै हुने हामीले चाहिँ पानी पिउन योग्य बनाउनको लागि नगरपालिकाभित्रका डिप बोरिङहरूमा ट्रिटमेन्ट प्लान्टको काम पनि हामीले सुरु गरेका छौँ, जसले गर्दा नेपाल सरकारले जुन गुणस्तरीय खानेपानी पाउनुपर्ने जुन नैसर्गिक जनताको अधिकार हो त्यो अधिकारलाई स्थापित गर्न हामीले चाहिँ हरेक डिप बोरिङमा चाहिँ ट्रिटमेन्ट प्लान्ट सहितको योजना अगाडि राखेर हामीले यो योजना अहिले भर्खरै बन्दैछ के छ? होइन, कतिपय योजनाहरू सम्पन्न हुने अवस्थामा छन्, कतिपय योजनाहरू सुरु भएर चाहिँ के भन्छ सम्पन्न हुने क्रममा छ, आधा अवधिभन्दा बढी गइसकेको छ। र त्यसपछि यो मात्रै सोलुसन नभएको कारणले गर्दाखेरि हाम्रो नगरपालिकामा चाहिँ हिजो हाम्रो नगरपालिकासँग जोडिएका सबै नगरपालिकाहरूमा मेलम्चीको चाहिँ कार्यक्षेत्र थियो, हाम्रो नगरपालिका थिएन। त्यसकारण हाम्रो नगरपालिका पनि मेलम्चीको कार्यक्षेत्र हामीले चाहिँ पार्न सफल भइसकेका छौँ। र हाम्रो नगरपालिका हामी निर्वाचित भएर आएपछि मेलम्चीको कार्यक्षेत्र पार्यौँ र महालक्ष्मी नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा सर्वे र डिपिआर काम सम्पन्न भइसकेको छ। र अब वडा नम्बर 5 को चाहिँ के भन्दा सर्वे र डिपिआर काम अगाडि बढ्दैछ। त्यसपछि अन्य वडामा पनि क्रमशः हामीले खानेपानीको यही रूपमा चाहिँ अगाडि बढाएका छौँ। र यो मोडलमा चाहिँ सबभन्दा बढी पानीको समस्या भएकोले त्यहाँ चाहिँ महालक्ष्मी नगरपालिकाले चाहिँ सबभन्दा बढी केन्द्रबिन्दु बनाएर हामीले राखिरहेछौँ र त्यसको चाहिँ समाधानको लागि निरन्तर लागिरहेछौँ। र अब केही समयमा सायद पानीको चाहिँ डिप बोरिङ सम्पन्न भएर हामीले पाइप खन्ने कामहरूबाट घर घरमा निजी धारा वितरणको लागि हामी यो आर्थिक वर्षमा सफल हुन्छौँ। र त्यसपछि जुन फोहोर मैलामा महालक्ष्मी नगरपालिकामा हामीले फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि चाहिँ नगरपालिकाले एउटा चाहिँ नगरपालिकाभित्र चाहिँ हामीले सरसफाइ चाहिँ सेल भनेर स्थापना गरेका छौँ, सेनिटेसन सेल भनेर। त्यो सेल मार्फत हामीले चाहिँ हाम्रो नगरपालिकाभित्रको चाहिँ सरसफाइलाई व्यवस्थापन गर्नको लागि चाहिँ हरेक टोलहरूमा चाहिँ सरसफाइ गर्नेहरूदेखि खानेपानीका मुहानहरू सरसफाइदेखि टोल बस्ती सरसफाइ गर्ने कामदेखि त्यो सरसफाइ गर्ने र घर घरमा र समुदायमा चाहिँ एउटा जनचेतना पुर्याउनको लागि चाहिँ सड्ने फोहोर र नसड्ने फोहोरहरूलाई छुट्याउने र सड्ने फोहोरहरूलाई चाहिँ के भन्दा कुहिने फोहोरहरूलाई आफ्नै घर आँगनमा चाहिँ के भन्दा त्यसलाई चाहिँ मल बनाएर करेसाबारीमा प्रयोग गर्न सकियो, त्यसलाई चाहिँ कौशी खेतीमा प्रयोग गर्न सकियो। यो किसिमको सचेतना अगाडि बढाएका छौँ। र नकुहिने फोहोरहरू छ त्यसलाई चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्न डिस्पोज गर्नको लागि लाने व्यवस्था मिलाउनलाई हामीले समुदायमा घर घरमा विद्यालयहरूमा चाहिँ नगरपालिकाले एउटा एजुकेट गर्ने अवेर गर्ने कार्यक्रमहरू लगेको छ। र त्यो सङ्कलित फोहोरमा नगरपालिका आफैले चाहिँ के भन्दाखेरि सङ्कलन गरिरहेको छैन। यसलाई चाहिँ के भन्दा प्राइभेट सेक्टरलाई चाहिँ हामीले इन्भल्भ गरिरहेछौँ र 3वटा प्राइभेट सेक्टरले चाहिँ हाम्रो नगरपालिकाभित्रका फोहोरहरूलाई चाहिँ सङ्कलन गर्छन् र त्यो सङ्कलित फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम हामीले दिएका छौँ। र यो व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ नगरपालिकाले अब उहाँहरू यो 3वटा पार्टीहरूलाई पनि हामीले चाहिँ के भन्दा क्रमशः अब घरहरूमा चाहिँ हामीले सड्ने र नसड्ने फोहोरहरू छुट्याउने सबै घरहरूमा हामीले व्यवस्था मिलाइसकेपछि एक दिन चाहिँ हामी सड्ने फोहोरहरू मात्रै सङ्कलन गर्न लाउँछौँ, अर्को दिन चाहिँ नसड्ने फोहोरहरू मात्रै नकुहिने फोहोरहरू मात्रै सङ्कलन गरेर चाहिँ लाने व्यवस्थापनको लागि अगाडि बढाएका छौँ। यसको साथै हामीले चाहिँ के भन्दा अर्को चाहिँ जुन बाटाहरू हिलो हुने र पिचहरू बिग्रिने जुन हाम्रा घरबाट आउने चाहिँ वेस्ट वाटर जुन छ त्यो वेस्ट वाटर व्यवस्थापनको लागि पनि र
त्यो वेस्ट वाटरले चाहिँ हाम्रो जमिन पनि रिचार्ज गर्ने भएको कारणले गर्दाखेरि हरेक घरहरूले चाहिँ रिचार्ज पिट बनाउनुपर्छ। त्यहाँ चाहिँ लुगा धोएका पानी, हामीले नुहाएका पानीहरू, भाँडा धोएका पानीहरू र त्यसपछि के भन्दाखेरि बर्सातका पानीहरू जुन सङ्कलित गरेर त्यसलाई चाहिँ के भन्दा त्यो खाल्डो खन्ने र खाल्डोमा चाहिँ त्यसपछि रिङ हालेर त्यसमा चाहिँ गिटी अनि त्यसको माथि बालुवा हालेर त्यस सबै चाहिँ पानी त्यही एकै ठाउँमा केन्द्रित गरेपछि त्यसले हाम्रो इनारहरू पनि रिचार्ज हुन्छ, हाम्रो करेसा बारीहरू पनि रिचार्ज हुन्छ र त्यसले गर्दाखेरि उत्पादकत्व पनि वृद्धि गर्छ। यसलाई पनि हामीले फोहोर पानी व्यवस्थापनलाई पनि त्यो किसिमको सिस्टमलाई चाहिँ डेभलप गरेर अगाडि बढाइरहेका छौँ। हजुर, सार्वजनिक सुनवाई कतिपल्ट गर्नुभयो अहिलेसम्म? होइन, अहिलेसम्म हामीले हरेक वर्ष चाहिँ के भन्दाखेरि सार्वजनिक सुनवाई पहिला चाहिँ के भन्दाखेरि हामीले वर्षको 4 चोटि नै गर्थ्यौँ र यो वर्ष चाहिँ हामीले चाहिँ अहिले चाहिँ कम्तीमा 2 पल्ट त गर्नै पर्छ। होइन, पहिला त चौमासिक रूपमै गर्नु पर्थ्यो। त्यो आधारमा चाहिँ के भन्दाखेरि किन हिजो चौमासिकको आधारमा चाहिँ त्यसको नतिजाको मूल्याङ्कन गरेर नगरपालिकाहरूलाई पुरस्कृत गर्ने काम गरिन्थ्यो भने अहिले त्यो चाहिँ हटिसकेको र सबै जनप्रतिनिधि आइसकेको कारणले तर पनि हामी जनताले नगरपालिकाले चाहिँ के किसिमको गतिविधिहरू बुझ्नु भएको छ, के किसिमको चाहिँ गतिविधि अगाडि बढिरहेको छ, के किसिमको उहाँहरूको चाहिँ गुनासो छ भन्ने समेत पनि बुझ्नको लागि चाहिँ हामीले चाहिँ प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडिया समेत राखेर हामीले चाहिँ के भन्दाखेरि यो सार्वजनिक सुनवाईहरू चाहिँ हामीले स्थान विशेषलाई आधार मानेर हामीले गर्दै आएका छौँ र अब यो पछि हाम्रो नगरसभा अब हुँदैछ। यो नगरसभा हिउँदे नगरसभा सकिन साथ पनि हामी फेरि अर्को सार्वजनिक सुनवाई गर्ने चाहिँ हाम्रो लक्ष्य छ। अहिलेसम्म जस्तो सुनवाई गरिरहँदाखेरि धेरै जस्तो चाहिँ गुनासाहरू कस्ता प्रकारका आएका छन्? होइन, अहिलेसम्म सार्वजनिक सुनवाई गर्दाखेरि धेरै जस्तो गुनासाहरू चाहिँ के भन्दाखेरि बाटो कालोपत्री हुन सकेन, खानेपानी चाहिँ हामीलाई अभाव भयो, ढलको पहुँच पुगेन भन्ने खालकै नै गुनासोहरू आइरहेछ र त्यो अधिकतम आउने गुनासो त्यही नै गुनासो हो। र त्यो गुनासोलाई सम्बोधन गर्न नगरपालिकाले भने खानेपानीको पनि हामीले योजनाबद्ध रूपमा चाहिँ अगाडि कार्यहरू बढाइरहेका छौँ। त्यो अनुसार हाम्रो नगरपालिकामा खानेपानीको समस्या समाधान गर्नलाई अगाडि बढाएका छौँ र ढलको समस्यालाई महालक्ष्मी नगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि नै हामीले झन्डै 3 अर्ब बराबरको डिपिआर बनाएका छौँ। त्यो डिपिआरको कामहरू अगाडि बढिरहेको छ, त्यो अनुसार ढलको कामहरू अगाडि बढेको छ। हाम्रो ढलको काम भनेको एकदमै धेरै लगानी लाग्ने र त्यसपछि समय पनि धेरै लाग्ने त्यो प्रोजेक्ट भएकोले गर्दा महालक्ष्मी नगरपालिकालाई हामीले सबै ठाउँमा ढलको पहुँच पुर्याउन नसकिने हाम्रो वडाहरू पनि छन्, क्षेत्र पनि छन्। त्यसले गर्दाखेरि त्यो ढललाई चाहिँ हामीले 2 भागमा विभक्त गरेका छौँ नगरपालिकाको। एउटा चाहिँ वडा नम्बर 1, 2, 3, 4, 5 लाई पूर्ण ढल सहितको चाहिँ नगरपालिका बनाएर लाने र बाँकी 6 देखि माथि चाहिँ अहिले तत्काल ढल जान सक्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ फोहोर मैला र मानव मलमूत्र व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ अनसाइट सेनिटेसन चाहिँ गर्ने भनेर हामीले चाहिँ त्यहाँ ढल नराखिकन सेफ्टी ट्याङ्कहरू चाहिँ के भन्दा सोर्ने र त्यो सेफ्टी ट्याङ्कबाट निस्केको फोहोरहरूलाई एउटा प्लान्ट बनाएर चाहिँ प्रशोधन गरेर जाने भनेर चाहिँ त्यो नीतिलाई अवलम्बन गरेर हामीले लगाएका छौँ। र यसरी यो नीति अवलम्बन गरिसकेपछि अहिले हाम्रो नगरपालिकामा सबै सेफ्टी ट्याङ्कहरू चाहिँ त्यो वास्तवमा सेफ्टी ट्याङ्क होइन, होल्डिङ ट्याङ्क छ। हाम्रो नगरपालिकामा त देशैभरि हो। त्यस कारण त्यो होल्डिङ ट्याङ्कबाट जुन हाम्रो मानव मलमूत्र छ त्यो चाहिँ त्यो झोल पदार्थ चाहिँ चुहिएर आएर चाहिँ के भन्दाखेरि हाम्रो इनारहरू दूषित भएको छ, हाम्रो खानेपानीको मुहानहरू दूषित भएको छ। त्यो दूषित भएको कारणले गर्दा देशमा हैजा उन्मूलन हुन सकेको छैन, टाइफाइड उन्मूलन हुन सकेको छैन, जमिनलाई हल्लाएको छ। त्यसले गर्दा पनि त्यस कारणले गर्दाखेरि नेपाल सरकारले, WHO ले, युनिसेफले करोडौं डलर खर्च गरेर पनि यो चाहिँ पानीजन्य रोगहरू उन्मूलन गर्न सकेका छैन। त्यो पानीजन्य रोगको महामारी हरेक वर्ष चलिरहेको छ। त्यो एउटा मुख्य कारण भनेको चाहिँ हाम्रो सेफ्टी ट्याङ्कहरू चाहिँ सेफ्टी ट्याङ्कको रूपमा नहुनु, त्यो सिल्ड नहुनु कारणले गर्दाखेरि भएको कारणले गर्दा हामीले त्यसलाई चाहिँ सिल्ड गर्नुपर्छ र त्यहाँबाट आएको मानव मलमूत्रलाई चाहिँ सोरेर त्यसलाई चाहिँ के भन्दा ट्रिटमेन्ट गर्नुपर्छ भनेर भनिरहेछौँ र त्यसको चाहिँ एउटा प्लान बन्ने काम गरिरहेछ। अहिले कतिपय सोरिएका मानव मलमूत्रहरू पनि र भएका ढलहरू पनि सिधै कहाँ मिसिएका छन् भन्दा खोलामा मिसिएका छन् अथवा खुल्ला ठाउँमा लगाएर चाहिँ के भन्दाखेरि फ्याँकिएको छ, जसले गर्दा चाहिँ हामीले जुन स्वतन्त्र त्यसको सल्युसन भए पनि दीर्घकालीन रूपमा त्यसको असर पनि फेरि भोग्नै पर्नेछ। त्यसले गर्दा स्वच्छ पिउने हावा, स्वच्छ पिउने पानी जुन हामीले पाइरहेका छैनौँ त्यो कारणले गर्दा स्वच्छ पिउने हावा
लिनको लागि र स्वच्छ पानी पिउनको लागि पनि हामीले यो मानव मलमूत्रलाई उचित रूपमा व्यवस्थापन गर्न सकेनौँ भने र कहिले पनि यो के भन्दा पानीजन्य रोगको उन्मूलन हुन सक्दैन। त्यसकारण यसको लागि पनि हाम्रो नगरपालिकाले चाहिँ एउटा नीतिगत निर्णय गरेर हामीले चाहिँ अब नयाँ बन्ने सबै घरहरूमा चाहिँ सिल्ड गरेको सेफ्टी ट्याङ्क हुनुपर्छ भनेर निर्णय गरेका छौँ। त्यो अनुसार कार्यान्वयनमा अगाडि बढेका छौँ। हजुर, अब यी सबै कामहरू गर्नका लागि नि अफकोर्स बजेटकै कुरा आउँछ। नगरपालिकाको अहिलेको बजेट कति छ? होइन, हाम्रो नगरपालिकाको हाम्रो एउटा सानो नयाँ बनेको नगरपालिका भएकोले बजेट एकदम थोरै छ। हामीले झन्डै 98 करोडको चाहिँ बजेट बनाएका छौँ र त्यो बजेटलाई चाहिँ हामीले चाहिँ हाम्रो बजेटलाई चाहिँ अधिकांश हामीले चाहिँ के भन्दाखेरि पुँजीगत खर्चमा चाहिँ बढी बजेट चालु खर्च चाहिँ कम गरेका छौँ। हजुर, सुरक्षा सामाजिक सुरक्षा अन्तर्गत चाहिँ कति बजेट खर्च भयो? होइन, सामाजिक सुरक्षा अन्तर्गत हामीले चाहिँ कुल पुँजीगत विकास बजेटको 80% हाम्रो चाहिँ के भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट खर्च गर्छौँ र 20% चाहिँ हामी सामाजिक क्षेत्रमा खर्च गर्छौँ भनेर हामीले नीतिगत निर्णय गरेका छौँ। किन भन्दा हाम्रो नगरपालिकामा सबै चिज जेरोबाटै सुरु गरेर लानुपर्ने भएकोले गर्दा बाटोहरू बनाउनेदेखि खानेपानीको व्यवस्थादेखि ढलका कुराहरूदेखि जुन चाहिँ पूर्वाधारको कुरा छ, हाम्रो चाहिँ पूर्वाधारविहीन नगरपालिकाहरूले पूर्वाधारलाई चाहिँ हामीले महत्त्वका साथ दिएर 80% बजेट पूर्वाधारमा र 20% बजेट चाहिँ हामीले सामाजिक तर्फ छुट्याएका छौँ। हजुर, यो बजेट पारदर्शी कतिको छ? हाम्रो बजेट एकदमै पारदर्शी रूपमा हामीले राखेका छौँ र हाम्रो नगरपालिकाको आम्दानी खर्चलाई हामीले वेबसाइटमा समेत पनि राख्ने गरेका छौँ र हाम्रो प्रकाशनहरू मार्फत पनि हाम्रा खर्चहरूलाई हामी आम्दानी र खर्चलाई हामी चाहिँ प्रस्तुत गर्छौँ र त्यसपछि हाम्रा नगरसभाहरू भइसकेपछि हामी आम रूपमा पनि जानकारी गराउँछौँ र हामी चाहिँ बेला बेलामा चाहिँ के भन्दाखेरि तपाईँहरू जस्तो देशको चौतर्फमा पत्रकार मित्रहरूसँगको भेटघाट कार्यक्रममा नि हाम्रा आम्दानी र खर्चहरूलाई हामी चाहिँ प्रस्तुत गर्छौँ र यो रूपमा महालक्ष्मी नगरपालिकामा सुशासन कायम गर्नेको सन्दर्भमा र आर्थिक पारदर्शिता कायम गर्ने सवालमा हामी चाहिँ के भन्दाखेरि कम्प्रोमाइज गरेका छैनौँ। भनेपछि अनियमितताको त्यस्तो शङ्का मान्नुपर्ने कुरा छैन। यो केही समय अगाडि अख्तियारले पनि केही त्यहाँ हेरेको जस्तो लाग्छ नगरपालिकामा, के भएको थियो त्यति बेला? होइन, अख्तियारले अब चाहिँ के भन्दाखेरि हाम्रो नगरपालिकामा अब धेरै कर्मचारी साथीहरू हुनुहुन्छ। अब त्यो सन्दर्भमा अब को कहाँ कसको के हुन्छ, अब यसमा त सबै नगरपालिका र जनप्रतिनिधिले भन्न सक्ने विषय भएन र त्यो बेलामा के भन्दा हाम्रो नगरपालिकामा एउटा चाहिँ नघट्नुपर्ने घटना चाहिँ घटेको थियो। त्यो चाहिँ अब व्यक्ति विशेषको कारण भयो। अब यसमा चाहिँ धेरै त्यस्तो अनियमितताको त्यस्तो कुनै थिएन। हजुर, अब अहिले त्यो नगरपालिकामा धेरैभन्दा धेरै सेवाग्राहीहरू चाहिँ सेवा लिनको लागि पनि त्यहाँ पुग्नुहुन्छ होइन, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, सकेसम्म हाम्रो नगरपालिकाभित्र हामीले जुन हाम्रा सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ के भन्दा तत्काल सेवा दिने नीतिलाई अवलम्बन गरेका छौँ र हामीले उहाँहरूले कुर्नु नपर्ने व्यवस्थालाई चाहिँ हामीले राखेका छौँ र त्यो अनुसार उहाँहरूको कामको प्रकृति अनुसार चाहिँ तत्काल हामीले सेवा दिन्छौँ र सम्बोधन गरिरहेछौँ र उहाँहरूलाई कुर्नुपर्ने आजको काम भोलि हुँदैन, तत्कालै गरिदिरहेछौँ। धेरै जसो नगरपालिकाहरूमा अहिले एउटा समस्या देखिएको छ, जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध अलिकति तालमेल नमिलेको हो कि जस्तो। यो नगरपालिकामा त्यस्तो केही समस्या आएको छ कि छैन? होइन, त्यस्तो किसिमको चाहिँ हाम्रो नगरपालिकामा जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल नमिलेको र त्यस्तो किसिमको असहयोग गर्ने भन्ने चाहिँ छैन। तर एउटा चाहिँ के छ भने अब कर्मचारी साथीहरू उहाँहरू चाहिँ के भन्दाखेरि धेरै चिजहरू चाहिँ ऐन कानुनले जे भन्छ त्यही मात्रै गर्नुपर्छ, त्योभन्दा हामी जान सक्दैनौँ भन्ने कुराहरू यी जनप्रतिनिधिहरू चाहिँ के भन्दा उहाँहरूले चाहिँ के भन्दा तत्काल जनतालाई चाहिँ अब बाचा गरेर चाहिँ चुनाव जितेर आउनु भएको छ। त्यसले गर्दाखेरि तत्काल यो काम चाहिँ गर्नुपर्छ, यो व्यवहार मिलाउनुपर्छ भन्ने कुराहरू चाहिँ हुन्छ। तर यो कुरामा हाम्रो कर्मचारी साथीहरूले यसमा सहयोग गर्नुभएको छ। त्यस्तो किसिमको असन्तुष्टि र त्यस्तो किसिमको चाहिँ के भन्दा कर्मचारी जनप्रतिनिधि बिचको चाहिँ तालमेल नमिलेको चाहिँ छैन हाम्रो नगरपालिकामा चाहिँ। हजुर, अहिले अब सरसर्ती हेर्दाखेरि हामी भ्रमण वर्ष 2020 नै लागिरहेछ होइन, तर जुन अब यो ललितपुर भनेपछि वरिपरि यति धेरै पर्यटकहरू आउने, हाम्रो सांस्कृतिक पुरातात्विक धेरै धरोहरहरू पनि त्यहाँ नजिकै पनि छ होइन। तर अहिलेको सडकको अवस्था हेर्ने हो भनेदेखि ती पर्यटकहरूलाई भौतिक पूर्वाधारको कुराहरूले आकर्षण गर्न सक्ने त्यस्तो यथार्थमा देखिँदैन होइन। त्यहाँ नगरपालिकामा चाहिँ के छ, जस्तो पर्यटकहरूलाई अलिकति भित्र्याउन सक्ने वा आकर्षणको केही बिन्दुहरू तपाईँहरूले केही निर्माण गर्दै हुनुहुन्छ
वा के छ योजना? होइन, हाम्रो नगरपालिकामा पर्यटन भित्रन सक्ने सम्भावना प्रज्वल छ। यहाँले भन्नुभएको जस्तै सडक सञ्जाल त्यो रूपमा चाहिँ जुन रूपमा चाहिँ स्तरीय हुनुपर्थ्यो त्यो रूपमा चाहिँ पक्कै पनि छैन। र केन्द्रीय सरकारले जुन सञ्चालन गरेको हाम्रो महालक्ष्मी हाइवे हो, जुन चाहिँ के भन्दा यो घरकोदेखि चाहिँ माने दोभानसम्म जाने जुन सडक हो, त्यो सडक चाहिँ कालोपत्रे भइसकेको अवस्था छैन। अहिले लगभग त्यसको चाहिँ 60% भाग चाहिँ कालोपत्रे हुने यो आर्थिक वर्षमा सिद्धिने अवस्थामा छ। र त्यसले गर्दाखेरि यो त समस्या छ। तर नगरपालिकाले चाहिँ खाल्डाखुल्डी पुर्ने काम र चाहिँ के भन्दाखेरि हाम्रो नगरपालिकाको आफ्नो चाहिँ ग्रेडर प्रयोग गरेर, जेसिबी प्रयोग गरेर, रोलर प्रयोग गरेर हामीले चाहिँ के भन्दा त्यो बाटोहरूलाई सकेसम्म सम्याउने कामहरू चाहिँ निरन्तर रूपमा हामीले गरि नै रहेछौँ। र पर्यटन भित्राउनको लागि हाम्रो नगरपालिका एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ गन्तव्य बन्न सक्छ। र नेपाल सरकारलाई हामीले अनुरोध पनि गरेका थियौँ, तर त्यो चिज आजसम्म राखेन। र यसमा चाहिँ हामीलाई दुःख पनि छ। जुन लाकुरी भन्ज्याङ यहाँले पनि सुन्नुभएको होला, लाकुरी भन्ज्याङ एउटा चाहिँ उपत्यकाको सबैभन्दा राम्रो चाहिँ डेस्टिनेसन बन्न सक्छ। यो नजिक हो पनि। र लाकुरी भन्ज्याङमा जो कोही पुग्नुभयो भने त्यहाँबाट उपत्यकामा देखिने दृश्य र काभ्रे भ्याली देखिने, र त्यसपछि 8वटा हिमाल, र त्यहाँबाट त्यसपछि चाहिँ बिहानको चाहिँ के भन्दाखेरि सूर्योदय र सूर्यास्त यो सबै चाहिँ त्यहाँबाट देख्न सकिन्छ। र त्यहाँ हरियाली छ। र एउटा चाहिँ यति राम्रो ठाउँलाई पनि त्यहाँ चाहिँ गन्तव्य बनाउन सकेन। हामीले धेरै प्रयास गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ, गन्तव्य बनाउन सकेनौँ। र त्यसका नसक्दै पनि हामीले चाहिँ के भन्दा त्यहाँ बाटो पुर्याउनको लागि नेपाल सरकारसँग, प्रदेश केन्द्रसँग हामीले चाहिँ निरन्तर लागि परिरहेछौँ। र त्यहाँ अहिले त्यो गन्तव्य बनाउन हामीले विशेष गरी नगरपालिका आफ्नै बजेटमा हामीले चाहिँ के भन्दा हाइकिङ रुटहरू र चाहिँ फुट ट्रेलहरू, साइकल लेनहरू हामीले बनाइरहेछौँ। यो पर्यटन वर्ष 2020लाई लक्ष्य राखेर पनि हामीले चाहिँ के भन्दा 2.5 किलोमिटर चाहिँ हामीले चाहिँ त्यो पैदल मार्ग बनाइसकेका छौँ। र त्यहाँ चाहिँ थुप्रै उपत्यकाका थुप्रै ठाउँबाट युवाहरू, हाम्रो चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ के भन्दाखेरि एउटा चाहिँ हाइकिङ गर्न आउनुहुन्छ। र उहाँहरूलाई त्यसलाई सरल बनाउन हामीले चाहिँ बाटोहरू बनाएर अगाडि बढाइरहेका छौँ। र यसरी चाहिँ पर्यटन वर्षलाई त्यो पर्यटन लाकुरी भन्ज्याङको प्रवर्धन गर्ने, र त्यो सँगै चाहिँ के भन्दा लुबु हाम्रो ऐतिहासिक सहर र सिद्धिपुर हाम्रो अर्को चाहिँ ऐतिहासिक सहर छ। त्यसपछि हाम्रो इमाडलमा बुद्ध स्तूपा छ। र त्यहाँ चाहिँ लाकुरी भन्ज्याङमै सिंह ऋषिको आश्रम छ। सिंह ऋषिको यसलाई हामीले धार्मिक पर्यटनसँग पनि जोड्न सक्छौँ। र यसरी जोड्दाखेरि चाहिँ के भन्दा तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ यता एकातिर हरियाली र दृश्यावलोकन, साथसाथै चाहिँ के भने धार्मिक पर्यटन हाम्रो झन्डै 700 वर्षदेखि लिएर चाहिँ 3500 वर्ष पुराना हाम्रो मठ मन्दिरहरू छन्। ती मठ मन्दिरहरूको चाहिँ दृश्यावलोकन गर्ने। त्यसपछि हाम्रो सिद्धिपुरमा विशेष किसिमको चाहिँ व्यवसाय चल्छ, जुन परालको चाहिँ सुकुल बन्ने कामहरू बन्छ। त्यसपछि लुबुमा हाम्रो चाहिँ तानहरू, जुन सुती कपडाका चाहिँ बुनाइहरू बुन्छन्। र ती चिजहरू पनि के भन्दा दृश्यावलोकन गर्न सकिन्छ। त्यसपछि त्यहाँ यो दुईटै ठाउँहरूमा चाहिँ के भन्दा नेवारी परिकारका चाहिँ भोजनहरू पनि के भन्दाखेरि गर्न सकिन्छ, सकिन्छ। अनि यसरी चाहिँ के भन्दाखेरि हाम्रो नगरपालिका चाहिँ एउटा चाहिँ पर्यटन वर्ष 2020मा जुन पर्यटन मन्त्रीज्यूले नि 2020 मात्रै नभइकन 30सम्म जुन लाने लक्ष्य राख्नु भएको छ, त्यसले गर्दाखेरि आधार वर्ष यसलाई चाहिँ एउटा राम्रो डेस्टिनेसन बनाउन सकिन्छ। र त्यो अनुसार नगरपालिकाले चालिरहेको छ। र प्रदेश सरकार र केन्द्र सरकारसँग पनि हामीले अनुरोध गरिरहेछौँ। छलफल हुनुहुन्छ तपाईँहरू? अब के छ, जस्तो यी त अहिले समग्र कुराकानीहरू भए, त्यहाँको समसामयिक विषयवस्तु भए होइन। अब जस्तो स्वरोजगारका कुराहरू आउलान्, रोजगारी उत्पादन गर्ने कुराहरू आउलान्, यो सवालमा चाहिँ के कस्ता खालका कार्यक्रमहरू लक्षित गर्दै हुनुहुन्छ? होइन, महालक्ष्मी नगरपालिकाले जुन हामीले सामाजिक विकासको जुन खर्चहरू छ, त्यो खर्चहरूमा चाहिँ हामीले चाहिँ के कुरामा मध्यनजर गरेका छौँ भने ती खर्चहरूबाट मात्रै तालिमको लागि तालिम होइन, हामीले दिने तालिमबाट हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू चाहिँ रोजगारी सृजना गर्ने खालको हुनु पर्यो र उद्यमी बन्नु पर्यो। र उद्यमी बन्ने खालका हामीले तालिमहरू चाहिँ के भन्दाखेरि सञ्चालन गरिरहेका छौँ। र त्यो सञ्चालन गर्दाखेरि हामीले चाहिँ के भन्दा सिटिभिटीसँग पनि कोअर्डिनेट गरेका छौँ। र सिटिभिटीबाट तालिम प्राप्त प्रशिक्षकहरू ल्याएर हामीले चाहिँ के भन्दाखेरि त्यो चाहिँ लेभल 1 र लेभल 2 दुईटै चाहिँ के भन्दाखेरि पास गरिसकेपछि मात्रै त्यहाँ चाहिँ उद्यमी बन्न सक्छन्।
र त्यो रोजगारी बन्न सक्छन् भन्ने विषयलाई मध्यनजर गरेर हामीले चाहिँ त्यो अनुसारको तालिमलाई अगाडि बढाएका छौँ। यसरी तालिम बनाएर जो व्यक्ति चाहिँ उद्यमी बन्न चाहनुहुन्छ त्यो उद्यमी बन्ने व्यक्तिसँग यदि आफूसँग चाहिँ पर्याप्त पुँजी भएन भने, केही पुँजीको अभाव भयो भने चाहिँ हाम्रो नगरपालिकाभित्र भएका आर्थिक कारोबार गर्ने संस्थाहरू, ब्याङ्कहरू भए, त्यसपछिबाट आएर चाहिँ सहकारी संस्थाहरू भए, यी संस्थाहरूसँग चाहिँ हामीले सरल ब्याजमा चाहिँ अरूलाई भन्दा कम ब्याज दरमा चाहिँ ब्याज दिन लगाएर हामीले चाहिँ उद्यमीहरूलाई चाहिँ उद्यम गर्नको लागि सहयोग गरिरहेछौँ। र यसमा अहिले तत्कालै हाम्रो नगरपालिकाले चाहिँ गरेकोमा जस्तो बिटिकमा चाहिँ हाम्रा 20 जना दिदीबहिनीहरूले सिक्नु भएको थियो, उहाँहरूले पनि राम्रोसँग पसलहरू चलाउनु भयो। र त्यसपछिबाट आएर चाहिँ कम्प्युटर चाहिँ मेन्टेनेन्स गर्न सिक्नु भएको थियो, उहाँले पनि आफ्नो पसल चलाउनु भएको छ। त्यस्तै गरी अन्य अरू पेसामा लाग्नेहरूले पनि के भन्दाखेरि जसले सिके उनीहरूले चाहिँ आफू कि त उद्यमी बने कि त के भन्दाखेरि रोजगारी अरू जसको अन्त चाहिँ रोजगारी सिर्जना हुन गए। हामीले यसलाई किन ध्यान दिए, यसलाई महत्त्व साथ उठ्ने गऱ्यौँ त रोजगारी सिर्जना गर्ने र उद्यमी बन्ने भने यदि नेपालमै बसेर पनि उनीहरूले केही गरी आफ्नो चाहिँ रोजगारी गर्न सकेनन्, पाएनन्, बाहिरै जानु पर्यो भने नि एउटा स्किल्ड जुन सिटिभिटीको लेभल 1 या लेभल 2 पास गरेको सर्टिफिकेट हुँदा त उहाँहरूले पाउने तलब भन्दा त त्यहाँ जाँदा त्यसको आधारमा त केही दक्ष जनशक्ति भएर जाँदा त केही बढी पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले दिने तालिमहरू चाहिँ एउटा चाहिँ के भन्दाखेरि दक्ष जनशक्ति उत्पादन गर्ने खालको तालिम मात्रै गर्नुपर्छ र हामीले चाहिँ क्यापासिटी बिल्डिङमा अन्य किसिमको तालिमहरूमा भन्दा हामीले चाहिँ यसमा बढी जोड दिएका छौँ। अनि यो युवाहरू लक्षित कस्ता खालका तालिम रोजगारीहरूको र अहिले भनौँ न यता स्वरोजगार बनाउनका लागि युवालाई नै लक्षित गरेका कार्यक्रम चाहिँ के छन्? अनि युवाहरूलाई नै लक्षित गरेर हामीले चाहिँ के भन्दाखेरि जस्तो प्लम्बिङको हामीले खोलाएका थियौँ, त्यसपछि हाउस वायरिङको, अहिले पनि यो आर्थिक वर्षमा पनि हामीले युवाहरूलाई आह्वान गरिरहेका छौँ प्लम्बिङ र हाउस वायरिङ। किनभने यो प्लम्बिङ र हाउस वायरिङमा यदि उहाँहरू आउनुभयो भने उहाँहरू चाहिँ के भन्दा उद्यमी बन्न सक्ने र उहाँहरू रोजगारीमा चाहिँ सजिलै पाउन सक्ने सम्भावना बढी छ। त्यस कारण विगत वर्षमा पनि यसैले प्रायोरिटी राख्यौँ, यो वर्ष नि हामीले यसैले प्रायोरिटी राखेका छौँ। र त्यसपछि अर्को सेक्टर भनेको चाहिँ हाम्रो चाहिँ मोटरसाइकलको चाहिँ के भन्दाखेरि ट्रेनिङ दिने, मोटरसाइकल वर्कसपमा चाहिँ एउटा एज अ मेकानिकल काम गर्ने, र त्यसपछि अर्को चाहिँ ल्यापटपहरू, मोबाइल रिपेयरिङहरू, यी किसिमका कामहरूलाई चाहिँ नगरपालिकाले चाहिँ लक्षित गरी युवा लक्षित कार्यक्रमहरू राखेको छ। महिलाहरूको सवालमा अनि महिलाहरूको सवालमा हामीले चाहिँ विशेष गरिकन बुटिक, त्यसपछि सिलाइ बुनाइ र त्यसपछिबाट आएर चाहिँ के भन्दाखेरि हाम्रो यो महिलाहरू नै साथ सुकुल बुनाइका कार्यक्रमहरू, अनि त्यसपछि स्वेटरका कार्यक्रमहरू, र त्यसपछि चाहिँ अर्को हेयर कटिङ, र त्यसपछि चाहिँ जुत्ता बुन्ने, र अनि यो माला, क्रिस्टलको मालाहरू, यी कार्यक्रमहरू महिलालाई लक्षित गरेर राखिएको छ। भनेपछि अहिलेसम्मको यो जर्नीमा आइपुग्दाखेरि तपाईँहरूलाई स्वयं आफैलाई काम गर्नको लागि चाहिँ त्यस्तो चुनौतीहरू खासै बेहोर्नु परेको छैन? होइन, नगरपालिकालाई हामीले काम गर्दा त चुनौतीहरू त पक्कै पनि छन्, तर चुनौतीलाई चाहिँ हामीले अवसरमा परिणत गरेका छौँ। किनकि यहाँले अघि पनि फर्स्टमा भन्नुभयो जस्तो यो संहितामा प्रवेश गर्ने बित्तिकै आम जनमानसको एउटा अपेक्षा थियो कि अब एकदमै मिराकल चेन्ज हुन्छ होइन, एकैचोटि शिक्षा स्वास्थ्य लगायत जे जस्ता समस्याहरू थिए ती चाहिँ तुरुन्तै समाधान हुन्छन् भन्ने चाहिँ उनीहरूले सोचिरहँदाखेरि अब अहिले व्यवहारमा त्यो अलिकति टाइम लाग्दाखेरि चाहिँ ती गुनासोहरू पनि सुन्नुपर्ने होइन, त्यो पनि त छ नि त एउटा बाध्यता। एकदम छ। जस्तो समस्या नभएको होइन, नगरपालिका नयाँ बनेको नगरपालिकाहरू हाम्रो दुईटै चुनौती छ। एउटा आर्थिक चुनौती, अर्को चाहिँ के भन्दाखेरि दक्ष जनशक्तिको अभाव। यो कारणले गर्दाखेरि हामी कहाँ यो दुईटै चुनौती छन्। यो दुईटा चुनौतीले गर्दा अपेक्षाकृत हामीले जति कामहरू गर्नुपर्ने त्यो कामहरू हामीले गर्न सकिरहेछौँ। र अहिले दक्ष जनशक्ति भनेको जुन कर्मचारी समायोजन जुन छ, ती कर्मचारी समायोजनबाट जति हाम्रा कर्मचारी साथीहरू आउनु भएको छ, उहाँहरू आउँदाखेरि स्थानीय तहमा काम गर्नको लागि योजना पनि जान्नुपर्छ एउटा कर्मचारी साथीले, उसले कानुन पनि जान्नुपर्छ, उहाँले चाहिँ के भन्दाखेरि त्यसपछि एउटा योजनाका कामहरू पनि जान्नुपर्ने हुन्छ। एउटा व्यक्तिले धेरै कामहरू स्थानीय तहमा जान्नुपर्ने हुन्छ र उहाँहरू समायोजन गरेर चाहिँ नेपाल सरकारले पठायो। म कर्मचारी साथीको दोष भन्दिनँ, उहाँहरूलाई कमसेकम स्थानीय तहमा पठाउँदाखेरि स्थानीय तहमा कस्तो किसिमको काम गर्नुपर्छ, उहाँहरूलाई कमसेकम 15 दिन
1 महिनाको चाहिँ ओरिएन्टेसन ट्रेनिङ दिनु पर्थ्यो अथवा 15 दिन सकिएन भने 7 दिनको पनि दिनु पर्थ्यो। 7 दिनको दिएर पठाएको भए किन भन्दा उहाँहरू त मन्त्रालयको कुनै शाखामा बसेर काम गर्नुभएको छ, कुनै चाहिँ अन्यत्र ठाउँमा सानो इकाइमा बसेर काम गर्नुभएको छ, त्यहाँ त त्यो विभाग शाखा जहाँ बस्नुभएको छ त्यति मात्रै काम जाने पुग्यो गरे पुग्यो। तर नगरपालिकामा आउँदाखेरि त सबै सेवाग्राहीहरू सिधै उहाँसँग ठोकिने भएकोले गर्दाखेरि योजनाको देखि लिएर कानुनदेखि लिएर प्रशासनदेखि लिएर सबै चिज जान्नुपर्ने हुन्छ। एउटा व्यक्ति सबै जान्न सक्छ भन्ने होइन, पछि काम गर्दै जाँदा सिक्नुहुन्छ। तर काममा पठाउनु अगाडि नै एउटा ओरिएन्टेसन दिएर पठाएको भए स्थानीय तहमा जाने साथीहरूलाई पनि सजिलो हुन्थ्यो र जनप्रतिनिधिलाई पनि सजिलो हुन्थ्यो र नगरपालिकामा सेवा लिन आउने जनताहरूलाई पनि सजिलो हुन्थ्यो। त्यस कारणले गर्दा दक्ष जनशक्तिको अभाव त छँदैछ हामी कहाँ। जस्तो पर्याप्त मात्रामा प्राविधिकहरू नहुनु, इन्जिनियरहरू नहुनु, किनभने हरेक कामहरू विकास निर्माण कामहरू गर्नुपर्ने हुन्छ, ती सबै कामलाई इन्जिनियरहरू चाहिन्छ। दक्ष इन्जिनियरहरू चाहियो, इन्जिनियरको सङ्ख्या छैन। अहिले हरेक चिजहरू चाहिँ के भन्दाखेरि हाम्रो नगरपालिकामा भन्ने हो भने एउटा चाहिँ अर्बन प्लानहरू राख्नु पाएको छैन, चाहिँ आर्किटेक्ट छैन, त्यसपछि चाहिँ के भन्दाखेरि यता चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर छैन, स्ट्रक्चरल इन्जिनियर छैन। तर के भन्दा जति भएको सिभिल इन्जिनियर साथीहरू हुनुहुन्छ उहाँहरूबाट सबै कामहरू लिनुपर्ने भएको छ र त्यो पनि सिभिल इन्जिनियर पनि पर्याप्त मात्रामा छैन। किनभने नेपाल सरकारले हामीले राख्नु पनि दिँदैन र उहाँहरूले के भन्दा पठाएको पनि छैन। त्यो कारणले गर्दाखेरि अनि सबै काम विकास निर्माण कामहरू धेरै गर्नुपर्ने हुन्छ र प्रशासनमा पनि त्यो किसिमको चाहिँ जुन जति दक्षता स्थानीय तहमा चाहिने थियो त्यो किसिमको क्षमता तयार गरिदिएर पठाइदिएन। त्यस कारणले गर्दा दक्ष जनशक्तिको अभाव पनि छ हामी कहाँ। र निर्वाचित जनप्रतिनिधिहरू आफै पनि सबै चिज के भन्दाखेरि त्यो किसिमको सक्षमता हुँदैन र उहाँहरूलाई पनि ऐन कानुनहरू बनाउनको लागि यता गर्न आएको लागि त सहयोग त चाहिन्छ। उहाँहरूको पनि क्यापासिटी बिल्डिङ त गर्नु पर्थ्यो, त्यो पनि काम नगरेर हामी आफैले गरेका छौँ। अहिले भने मैले अघि नै पनि भने ऐन कानुनहरू बनाउँदाखेरि जस्तो कुनै पनि ऐन कानुन नबनाइकन केही पनि काम गर्न पाइँदैन। र एकल अधिकारका त हामीले बनाउँछौँ, साझा अधिकारका छन्। साझा अधिकारको अहिले सङ्घले पनि बनाइसकेका छैन, प्रदेशले पनि बनाएको छैन। सङ्घ र प्रदेशले नबनाउँदा हामीले बनायौँ भने चाहिँ के भन्दाखेरि बाजियो भने त्यो बदर हुन्छ। तर त्यो नबनाइकन फेरि सेवा दिन पनि सकिँदैन। जस्तो मैले अघि भने शिक्षाको अब प्रदेश र सङ्घले नबनाउँदै हामीले गत वर्ष बनाएर हामीले काम अगाडि बढायौँ। किन शिक्षा माध्यमिक शिक्षासँग हाम्रो चाहिँ संविधानले हामीलाई दिएको छ भन्दा त्यो शिक्षालाई अगाडि बढाउनु त कानुन चाहियो। त्यो सहकारी हामी कहाँ आइसकेका छ, सहकारीले चलाउनु पनि चाहियो। अहिलेसम्म अब सहकारी चाहिँ हामी कहाँ आयो तर कर्मचारी त्यो किसिमको छैन। अनि त्यस कारण यो किसिमको समस्या त छ। तर हुँदाहुँदै पनि कर्मचारी इलेक्टेड जनप्रतिनिधिहरू एक आपसमा मिलेर दुइटैको चाहिँ के भन्दा अनुभव, दुइटैको ज्ञान सिपलाई चाहिँ एउटा सिक्दै सिकाउँदै गर्दै चाहिँ के भन्दा सेवा प्रवाह गरेर विकास निर्माण काममा एउटा निपुण दक्ष जनशक्तिको चाहिँ अभाव अझै पनि खड्किरहेको छ। एकदम खड्किरहेको छ। खर्चको कुरा निकाल्नु भएको थियो यहाँले। होइन, खर्च चाहिँ के भन्दाखेरि आर्थिक पाटो चाहिँ नगरपालिका, महालक्ष्मी नगरपालिका, नेपाल सरकारले दिने चाहिँ के भन्दा बजेट र प्रदेश सरकारले दिने बजेट हुने, केन्द्र र प्रदेशले दिने भनेको भूगोल र चाहिँ के भन्दाखेरि तपाईँको जनसङ्ख्याको आधारमा दिन्छ। 68 सालको जनगणनामा हाम्रो नगरपालिकाको जनसङ्ख्या भनेको 62,172 मात्रै हो। प्रदेश सरकार र केन्द्र सरकारले दिने बजेट त त्यति जनतालाई मात्रै दिन्छ, तर फ्लोटिङ पपुलेसन त हेर्दैन उसले। तर हाम्रो नगरपालिकामा अहिले तपाईँको झन्डै 3 लाख हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू बस्नुहुन्छ। त्यो त नगरपालिकाको सम्पत्ति भयो। तर हामीले 62,000ले आएको विकास बजेटले त उहाँहरूलाई पनि पुर्याउनु पर्यो नि, सबैलाई दिनु पर्यो, हामीले त पुर्याउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि आर्थिक पनि हामी कहाँ प्रशस्त अभाव छ। त्यो अभाव हुँदै पनि हाम्रो नगरपालिकाले हामीले चाहिँ के भन्दा कामहरू विकास निर्माणका कामहरूदेखि लिएर अन्य सामाजिक क्षेत्रका कामहरूमा निरन्तर अगाडि बढिरहेका छौँ। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यहाँलाई अहिले महालक्ष्मी नगरपालिकाका आम दर्शकहरूले होइन त्यहाँका श्रोताहरूले अहिले जसरी हेरिरहनु भएको छ उहाँहरूलाई सुझाव के दिन चाहनुहुन्छ र बाँकी विकास निर्माणका अब केही तपाईँहरूको प्लानहरू केही छन् भने तपाईँ भन्न सक्नुहुन्छ? होइन, म हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने जसरी मलाई निर्वाचित गरेर पठाएर नगरपालिकाको विकास निर्माणमा जुन खट्ने आदेश दिएर दिनुभएको थियो त्यो अनुसार म निरन्तर रूपमा काम गरिरहेको छु र अझै पनि म प्रतिबद्ध छु नगरपालिकामा सुशासन कायम गर्न र पारदर्शिता कायम गर्न र नगरपालिकालाई समृद्ध गर्न विकास निर्माण काममा निरन्तर रूपमा खटिने रहनेछु। र जसरी मलाई
आजसम्म तपाईँहरूले सकारात्मक साथ दिएर सहयोग दिएर आइरहनु भएको छ। आगामी दिनहरूमा पनि तपाईँहरूको सहयोग साथको मैले निरन्तर अपेक्षा गरिरहेको छु। कुनै किसिमको चाहिँ कमी कमजोरी नगरपालिकाभित्र रहेमा सकारात्मक आलोचना गरेर त्यसलाई करेक्सन गरिदिन पनि सहयोग गर्न अनुरोध गर्न चाहन्छु। र हाम्रा अहिले नगरपालिकाभित्र थुप्रै चाहिँ के भन्छ विकास निर्माणका चाहिँ अहिले चलिरहेका प्रोजेक्टहरू कामहरू छन्। जस्तो बाटोहरू कालोपत्रे हुने कामहरू अगाडि बढेको छ, ठेक्कापट्टा लगाइरहेको छ, पुलका कामहरू भइरहेको छ, कति प्रदेश सरकारको सहयोगमा, कति नगरपालिका आफैले आफ्नो बजेटमा पुलको कामहरू भइरहेको छ, पर्यटन प्रवर्धनको कामहरू भइरहेको छ, धार्मिक सम्पदाहरूको संरक्षण गर्ने प्रवर्धन गर्ने, हाम्रो कला संस्कृतिलाई चाहिँ संरक्षण गर्ने कामहरू अगाडि बढिरहेको छ। शिक्षा र स्वास्थ्यलाई अझै प्रमुख चाहिँ पूर्वाधार मानेर हामीले प्रचुर लगानी गरेर शिक्षालाई एउटा राम्रो स्वास्थ्य र शिक्षालाई राम्रो स्थानमा पुर्याउने उद्देश्य साथ निरन्तर हामी लागि परि नै रहेका छौँ। त्यस्तै अन्य अरू खानेपानीका कामहरू, नगरपालिकाको मेलम्ची भित्राउने कामहरूदेखि लिएर हामीले यातायात क्षेत्रलाई चाहिँ सबै ठाउँमा पहुँच पुर्याउने कामहरूलाई अझ सुविधा सम्पन्न बनाउनेतर्फ हामी लागिरहेका छौँ। ढलको व्यवस्थापनको कामहरू लागिरहेका छौँ। फोहोर मैलाकोलाई व्यवस्थापन गर्ने काम लागिरहेका छौँ। र नयाँ नोभल प्रोजेक्ट रूपमा जुन हाम्रो फिकल स्लज ट्रिटमेन्ट प्लान्ट छ, यो ट्रिटमेन्ट प्लान्ट उपत्यका व्यवस्थापन बोर्ड, बिल गेट्स फाउन्डेसन र चाहिँ हाम्रो इन्फोको जुन टेक्निकल सपोर्टमा हाम्रो बन्न गइरहेको छ, यो हामी जतिसक्दो छिटो यसलाई सम्पन्न गर्न गइरहेका छौँ। र यसरी चाहिँ नगरपालिकाको समग्र विकासमा म निरन्तर रूपमा चाहिँ के भन्दाखेरि खटि नै रहनेछु र खटि नै रहेको पनि छु। हजुर, अब केही प्लानहरू जुन तपाईँहरूले छिटोभन्दा छिटो कार्यान्वयन गर्न गइरहेका केही प्लानहरू छ? होइन, सबभन्दा छिटो हामीले चाहिँ के भन्दाखेरि गोदावरी खोलाको पुल नगरपालिकाको आफ्नो लगानीमा हामीले चाहिँ के भन्दाखेरि निर्माणका तीव्र गतिमा अगाडि बढिरहेको छ, यसलाई सम्पन्न गरिरहेका छौँ छिटो। अनि दोस्रो चाहिँ हामी केयुकेएलसँग र उपत्यका खानेपानी व्यवस्थापनसँग निरन्तर सँगेर मेलम्चीको खानेपानी सम्भव भएसम्म यही पहिलो चरणमै हामी इमोडल वडा नम्बर 1, 2, 3, 4 भित्राउन निरन्तर प्रयासरत छौँ। र त्यसपछिबाट आएर चाहिँ फिकल सल्ट ट्रिटमेन्ट प्लान्ट आइएसओ स्ट्यान्डर्डमा जुन बन्न गइरहेको छ हाम्रो नगरपालिकामा, हामी यो आर्थिक वर्षमा सुरु गर्न गइरहेका छौँ। र त्यसपछिबाट आएर अर्को चाहिँ जुन खानेपानीको समाधानको लागि हामीले चाहिँ जुन खानेपानी हामीले निर्देशिका बनाइसकेका छौँ, त्यो निर्देशिकाबाट चाहिँ सम्पूर्ण खानेपानीका योजनाहरूलाई इन्टिग्रेटेड रूपमा चाहिँ हरेक घरमा चाहिँ हामी पानी पुर्याउनको लागि अगाडि बढिरहेका छौँ। भनेपछि महालक्ष्मी नगरपालिकाका जुन जनताहरूको त्यहाँको गुनासो छ, एउटा अहिले कम्तीमा सुरुमा यो फोहोर व्यवस्थापन र खानेपानीको जुन समस्या छ, यो गुनासो अब छिटोभन्दा छिटो सम्बोधन गर्नतर्फ तपाईँहरू लागि पर्नु भएको छ? एकदम हामी निरन्तर लागि परिरहेका छौँ। यसमा आश्वस्त बन्न सक्नुहुन्छ उहाँहरू? होइन, एकदम मैले अघि नै पनि भने थुप्रै हाम्रो अब खानेपानीका प्रोजेक्टहरू कतिपय अन्तिम चरणमा पुगिसकेको छ, पानी वितरण गर्न बाँकी छ। कतिपय चाहिँ के भन्दाखेरि अब पाइपिङको काम गर्न बाँकी छ। पाइपिङको कामहरू अहिले जस्तो वडा नम्बर 3 मा अब यी 2 दिन पछाडि सुरु हुँदैछ। वडा नम्बर 10 मा पाइपिङ काम सुरु भइसकेको छ र वडा नम्बर 9 मा सकिसकेको छ। 5 मा पूर्ण रूपमा खानेपानी वितरण भइसकेको छ र 4 मा खानेपानीको कामहरू त्यो चाहिँ अब डिप बोरिङको कामहरू चाहिँ माथि त्यो ओभरहेड ट्याङ्की बन्ने काम भइरहेको छ। वडा नम्बर 2 र 1 मा खानेपानीको जुन चाहिँ ओभरहेड ट्याङ्की कम्प्लिट भइसकेको छ। अब त्यसलाई पाइपिङ गर्ने कामहरू अगाडि बढिरहेको छ, बढाउनु बाँकी छ। र यसरी चाहिँ सबै ठाउँहरूमा चाहिँ वडा नम्बर 8 र 6 मा चाहिँ जुन खानेपानीको हामीले ट्रिटमेन्ट सहितको पानी वितरण गरिरहेका छौँ। वडा नम्बर 7 मा खानेपानी वितरण भइरहेको छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट प्लान्ट फिट भइसकेको छ, त्यो अब ट्रिटेड पानी नै वितरण गर्न गइरहेका छौँ। र अन्य डिप बोरिङमा पनि ट्रिटमेन्ट प्लान्ट सहलगानीको प्रोजेक्ट पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धन्यवाद। नगरपालिकामा भएका केही गतिविधिहरूको बारेमा र गरिरहेका कामहरूको बारेमा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई राख्ने जुन अवसर दिनुभएकोमा म तपाईँलाई र तपाईँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ महालक्ष्मी नगरपालिका ललितपुरभित्र त्यहाँ काम कसरी भइरहेको छ, जनप्रतिनिधि आए पश्चात परिवर्तन के भएका छन् र विकास निर्माणको काम कसरी अगाडि बढिरहेको छ, अब फर्दर प्लानहरू कस्तो प्रकारका छन्। आज हामीले यिनै विषयवस्तु खिलाउने प्रयास गर्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।